So actually this is Peter Pan's playpen, which is situated in the mid of Biratnagar city. You actually I'm just going to give you a sneak view of Peter Pan's playpen. This happened to be यो देखिराख्नु भएको छ हजुरहरुले यो चाहिँ office premises हो, management this particularly, and doodle arts done by I don't know, maybe professional or simply, and these are the creative works done and performed by our students. So you can see here and all this. Actually छुट्टीले गर्दाखेरि पनि एकदमै के भन्छ त्यस्तो राम्रोसँगले चाहिँ मैले गर्न पाइरहेको छैन. Actually अहिले स्कुल त एकदमै सुनसान नै छ. दुई चार जना दिदीहरु हुनुहुन्छ. They are simply maintaining all the classrooms, maintaining health and hygiene at the same time. सरसफाई भइ नै राखेको हुन्छ स्कुलमा. त्यसपछि यो पनि क्लासरुम नै हो. यो प्ले स्लाइड्सहरु त्यसपछि आएर this one I am going to take you. त्यहाँ देख्दै हुनुहुन्छ किड्सहरुलाई कति एट्र्याक्टिभ एउटा चाहिँ बनाइएको छ पिक्चर. And this one particularly which एउटा room UKG हो, activity room. I'm going to take you inside here. So especially students हरु चाहिँ यहाँनेरि डेस्क बेन्च भन्दा पनि they are made seated on this particular mat. जाडोमा चाहिँ अलिक राम्रो खालको मुड्डु खालको हुन्छ, गर्मी छ भनेर चाहिँ अहिले यसमै एक्चुअली अहिले त क्लास भइरहेको छैन, बट all these sort of activities students हरुलाई चाहिँ राम्रोसँगले कुलरहरु लगाएर and here arts and crafts हरु हैन त्यसपछि एक्टिभिटीजहरु गराएर पिटर प्यान्सको खासियत नै त्यही हो. एक्चुअली यहाँनेरि अरु तरिकाले एकाडेमिक्स भन्दा पनि एक्टिभिटी गराएर नै त्यसपछि आएर कन्सेप्ट बनाउने तिर लाग्नुहुन्छ टिचर्सहरुले. All the faculties over here are very laborious at the same time. सबैजना स्कुलको हुन्छ तर यहाँको पढाइ नै अलिकति बेग्लै खालको छ. Kids are not forced here. उनीहरुलाई चाहिँ फोर्सफुली पढाउने भन्दा पनि रहर लगाएर पढाइन्छ. And here for writing purpose they use this kinds of tables, very good quality tables. त्यसपछि म्याट्सहरु यहाँ देख्दै हुनुहुन्छ. And यहाँ सबै एपरेटसहरुको युज गरेर चाहिँ उहाँहरुले पढाउनुहुन्छ. एक्चुअली बिफोर पहिला मलाई पनि अलिकति गाह्रै लाग्थ्यो किनभने युकेजी क्लास एलकेजी सम्म पनि बाबुलाई चाहिँ त्यस्तो धेरै क ख ग घ 1 2 केही पनि आउँदैन थियो. एन्ड बुवा युज टु ही युज टु गेट स्केयर, ला बाबुले के पढिरहेको छ, कसरी पढिरहेको छ, के गर्छ, एलकेजीमा गइसक्यो, नर्सरी पढेर केही आउँदैन भनेर. तर पिटर प्यान्समा चाहिँ बेसिकली त्यस्तो पढाइ भन्दा पनि फोनेटिकली त्यसपछि कन्सेप्ट क्लियर बनाउनतिर लागिन्छ. नर्मली कम्पिटिसन भन्ने चीजलाई चाहिँ यहाँनेरि एकदमै हेल्दी तरिकाले स्टुडेन्ट्सहरुमा चाहिँ इन्जेक्ट गरिएको पाइन्छ. बिकज एभ्रीवन हाम्रो लाइफमा हरेकको लाइफमा कम्पिटिसन त छँदैछ, तर त्यो कम्पिटिसनलाई हेल्दीली चाहिँ कसरी डिल गर्ने त्यो पर्टिकुलर चीजलाई चाहिँ पिटर प्यान्सले एकदमै धेरै फोकस गरेको छ. स्टुडेन्ट्सहरु यहाँनेरि एकअर्काको जेलसी गर्ने दे डोन्ट ह्याभ द्याट काइन्ड अफ फिलिङ्स. उनीहरूले चाहिँ एकअर्कालाई हेल्प गर्दै एकअर्कालाई कोअपरेट गर्दै लिएर जान्छन् हैन. एन्ड देन दे ट्राई टु म्यानेज इन द्याट पर्टिकुलर वेज. सो यो त भयो क्लास युकेजी. यु क्यान सी हियर एकदमै क्लास हाइजिन पनि मेन्टेन गरिएको छ. त्यसपछि आएर बिकज स्टुडेन्ट्सहरूलाई चाहिँ यहाँ फ्लोरमा राखेर राम्रोसँगले पढाउनुहुन्छ. एन्ड आई एम गोइङ टु गिभ अ भ्यू अफ अदर क्लासेस एज वेल. And yes, this particular place is actually activity area. यहाँ चाहिँ एक्टिभिटीहरु गराइन्छ केटाकेटीहरुलाई. डान्स भयो, त्यसपछि आएर म्युजिक क्लासेसहरु भयो. बिकज हियर द नम्बर अफ स्टुडेन्ट्स आर भेरी फ्यू. बिकज म्यामले चाहिँ हाम्रो मधु लोहिया म्याम हुनुहुन्छ पिटर प्यान्सको प्रिन्सिपल म्याम. एन्ड सी इज नट प्रफिट ओरिएन्टेड टाइप अफ वुमेन. सो उहाँले चाहिँ क्राउडको भन्दा पिटर प्यान्सलाई एकदमै बेग्लै तरिकाले चाहिँ लिएर जानुभएको छ. टिल द डेट सी रिमेन्स अपार्ट फ्रम अल द क्राउड अफ कम्पिटिसन and with the motive of earning profit. So students haru pani kam chan tara ekdamai quality ko education she is trying to impart, she is trying to deliver हैन. So we parents we feel very proud to के भन्ने हामीले हाम्रो केटाकेटीलाई पिटर प्यान्समा राखेर म त एकदमै ह्याप्पी छु किनभने the kind of confidence, the kind of moral support, the kind of things he is learning, that is quite praiseworthy.
सो पिटर प्यान्सको प्ले ग्राउन्डमा मलाई सबैभन्दा मनपर्ने भनेको चाहिँ यो हो. यसको नाम एक्ज्याक्टली मलाई थाहा छैन, म चाहिँ झुलुङ्गे पुल नै भन्छु. माई सन इन्जोइज दिस पर्टिकुलर के भन्ने यो झुलुङ्गे पुल धेरै इन्जोय गर्छ. इट्स लिटल बिट थ्रिलिङ टाइपको छ. केटाकेटीहरू यो ल्याडर यहाँबाट चाहिँ उनीहरू क्लाइम्ब गर्दै गर्दै सिडी चढेर त्यस पछाडि फेरि टायरमा चढेर फेरि त्यस पछाडि अलिकति हाइक छ यो. एन्ड देन दिस वान यसरी चाहिँ उनीहरू मुभ गर्दै गर्दै जान्छन् त्यहाँसम्म, त्यस पछाडि ओर्लिन्छन् त्यहाँबाट. दिस पर्टिकुलर गेम मलाई यो अलिकति राम्रो लाग्छ. मलाई भन्दा पनि मेरो छोराले यसलाई चाहिँ धेरै रमाउँछ यो गेममा पर्टिकुलरली. सो यहाँनिर यो गेमबाट चाहिँ उसले डर त्यस पछाडि आएर जुन उसको चाहिँ मनमा चलिरहेको के भन्छ त्यो खालको फिलिङ्सहरूलाई पनि यो गेमले चाहिँ अलिकति के भन्ने आफूलाई अलिकति टिमिड सम्झिने खालको फिलिङ्सहरूलाई पनि यो गेमले चाहिँ हेल्प गर्छ. सो हियर इज आवर मङ्की पोल फर आवर लिटिल मङ्किज. उनीहरू चाहिँ यहाँनिर चढ्छन्, त्यस पछाडि आएर यस्तो खालको चिजहरूमा चाहिँ म्यामले धेरै ध्यान दिनुभएको छ. किड्स उनीहरूले चाहिँ यो चिजहरूलाई चाहिँ प्रायोरिटीमै राख्दछन्. त्यस पछाडि आएर खेल्न उफ्रिन उनीहरूलाई मनपर्छ. एन्ड दे जस्ट लभ दिस काइन्ड अफ गेम्स, लभ दिस काइन्ड अफ थिङ्स टु प्ले विथ. सो दिस इज वास बेसिन एरिया. राम्रो छ यसको कन्सेप्टहरू पनि. हेलो लिटिल मोन्स्टर. सो उनीहरूकै साइजको बेसिन छ. एन्ड देन टोयलेट्स त्यस पछाडि आएर सबै हेल्दी नै छ होइन. अब म हजुरहरूलाई अर्को क्लासरुम लिएर जाँदैछु. सो दिस पर्टिकुलरली इज आई थिङ्क क्लास एलकेजी. सो नो एक्चुली दिस इज क्लास 1. यो क्लासरुम नै हो एउटा, त्यसरी बुझौँ हामी. सो दिस इज द प्लेस वेयर टिचर सिट्स. सो सी हियर यु क्यान सी कति राम्रो खालको छ. त्यस पछाडि यहाँनिर टिचर बसेर एकअर्कालाई होइन यहाँनिर पनि कहिलेकाहीँ बसिराख्नु भएको हुन्छ. सो दिस इज द के भन्ने लेआउट अफ द क्लासरुम अफ आवर लिटल किडोज, लिटल मङ्किज. सो यहाँनिर चाहिँ यो ब्याग राख्ने हुक राखिदिनु भएको छ म्यामले. फ्यान पनि यहाँ, त्यस पछाडि यहाँ सबै चिजहरू म्यानेज गर्नुभएको छ म्यामले. सो यहाँनिर उनीहरूले कटिङ पेस्टिङ गर्दै इन्फर्मेसनहरू यसरी म्यामले चाहिँ सबै चिजलाई हरेक टिचर्सहरूले एटेन्सन पे गर्नुभएको छ. म पनि एक दुईचोटि त क्लासमा आएको छु. सो टिचर्स यहाँ बसेर पनि क्लास लिइराख्नु भएको हुन्छ कहिलेकाहीँ यहाँनिर बसेर, यहाँ एउटा चेयर राखेर. सो दिस वान इज अल्सो भेरी प्रपरली म्यानेज्ड क्लासरुम, वेल भेन्टिलेटेड एन्ड विन्डोजहरू पनि राम्रोसँगले छ, त्यसैले हावाहरू पनि पास हुन्छ. एन्ड दिस इज अगेन एनदर क्लासरुम. सो यो क्लासरुमको त झन् देख्दै हुनुहुन्छ हजुरहरूले, पुरै क्लासरुमको एटमोस्फियर, क्लासरुमको एकदमै माहौलै बेग्लै खालको छ. सो क्युट वान, आवर लिटल किडोजको के भन्ने यो द भेरी भेरी गुड क्लासरुम, निट एन्ड टाइडी वान क्लासरुम. सो म्यामहरूले एक्चुली दिस इज द हार्ड वर्क, हार्ड लेबर अफ अल द टिचर्स, एक्चुली द रेस्पोन्सिबल क्लास टिचर्स. सो यहाँनिरको बोर्ड छ. एन्ड देन स्टुडेन्ट्स आर मेड टु सिट इन दिस के भन्ने दुईवटा ग्रुप बनाइएको छ. अनि म्यामले चाहिँ टाइम एन्ड अगेन एक्चुली एउटा क्लासमा दुईजना टिचर्सहरू राख्नुभएको छ म्यामले. सो दे ओन्ली ट्राई टु म्यानेज अल द स्टुडेन्ट्स, दे ओन्ली एन्सर, दे ओन्ली कन्ट्रोल. के भन्ने कन्ट्रोल भन्दा पनि उहाँहरूले नै म्यानेज गर्नुहुन्छ स्टुडेन्ट्सहरूलाई चाहिँ. सो दिस इज द क्लासरुम. हामीले पढ्यो भन्दा त बेग्लै छ क्लासरुमहरू नै. देख्दै हुनुहुन्छ कति राम्रो खालको एटमोस्फियर, कति राम्रो खालको माहौल छ क्लासरुमको. एकदमै बसेर पढ्ने नै खालको है. सो केटाकेटीहरूलाई यो स्कुल भन्दा पनि बेसिकली एकदमै होम आफ्टर होम घर पछाडिको घरको इन्भाइरोमेन्ट छ पिटर प्यान्समा.